विनयपन्थीका ऋषिका छेत्री हुनुहुन्छ र अहिले यो जुन चाहिँ तपाईँले आज यो ढोलहरू बजाएर जति पनि हामीले सुन्दैछौँ गोर्खाथानबाट विनयपन्थीलाई समर्थन गर्न आएको कुरोहरू सुन्नमा आएको छ, यो विषयमा के भन्नुहुन्छ? सर्वप्रथम त नमस्ते अनि जय गोर्खा। आज नयाँ सोच अनि नयाँ विचारलाई समर्थन गर्नुको लागि विभिन्न समुदायबाट तराई अनि डुवर्सबाट लाइक मान्छेहरू आएको छ। त्यो चाहिँ किन आएको भन्दाखेरि चाहिँ जस्तो प्रकारको कामहरू विनय दाजु अनि अनित दाजुको लाइक उसमा भइरहेको छ त्यसलाई समर्थन गर्दै है एक्सन स्पिक लाउडर देन भोइस भन्छ, त्यही एक्सनलाई नै हामीले समर्थन गर्दै चाहिँ आज यो समर्थन र यो अहिले तपाईँको जुन चाहिँ गोर्खाथानबाट आएको कुरोहरू हामीले सुन्दैछौँ लगभग कति जस्तो आएको छ? 350 जना जस्तो छ। उहाँहरू आज बिहान कति बजी चाहिँ गोर्खाथानबाट हिँडेर आज यहाँ कति बेलासम्म चाहिँ आइपुगेको छ? हाम्रो 150-200 जना जस्तो त आइपुगिसकेको छ, अन्त बेचहरू कागझोडातिर आइपुग्नु भएको छ। के कस्तो प्रकारले आज तपाईँलाई यहाँसम्म ल्याउनुमा कुन प्रयास गर्नुभयो, कसरी तपाईँसँग सम्पर्क गर्नुभयो, यसमा तपाईँलाई जानकारीको निम्ति म बहिनी हाम्रो साङ्गठनिक सचिव बहिनी ऋषिका छेत्रीलाई म समय दिँदछु। म हिन्दीमै बोल्न चाहन्छु किनकि मेरो यहाँ धेरैजना है लाइक आदिवासीहरू पनि हुनुहुन्छ। सबसे पहिले अध्यक्षजीको अनुमति लिएको है, थ्याङ्क यू सो मच। आफ्नो भाइ हाम लोगोका जो नयाँ सोच र नयाँ विचारको जो समर्थन करके आप लोग आए उसके लिए ढेर यू नो लाइक बधाई। और स्पेशली रोहित दाजू जो हम है एटा गोर्खा जाति को लाइक कर्मठ एटा गोर्खालैंड को सिपाही हो, आज हम नया सोच र नया विचार में
हामीलाई है सपोर्ट गरिदिनु भएको अनि समर्थन गरिदिनु भएकोमा हामी हृदयबाट नै गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट सही परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यसरी नै यहाँ केवल लाइक डुवर्सबाट मात्रै नआएर सालुगढा पानीघट्टा हाँसीदेवा है एज वेल एज डिफ्रेन्ट कम्युनिटीको पनि लाइक बोरो समुदायको भयो आदिवासी समुदायको भयो राजवंशी समुदायको भयो जसले पहिल्यैदेखिकै हामीलाई है गोर्खा समुदायलाई हामीलाई एउटा बलको रूपमा होइन उहाँहरूले अलवेज सपोर्ट गर्दै आउनुभएको अनि आज हाम्रो लागि यो ठुलो लाइक एउटा स्टेप हो अनि लाइक स्टेप हो कि उहाँहरूले पनि आज आएर चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको विनय खेमाको नयाँ सोच अनि नयाँ विचारलाई समर्थन गरिदिनु भएको छ भन्दै थ्याङ्क यू सो मच। हुन त 2008 नै गोर्खा जनमुक्ति मोर्चा डुवर्सलाई लिएर धेरै कामहरू गरेको हुँ। बिचमा आएर 2017 मैले हमेसा भन्ने गर्थेँ 17 भनेको खतरा भनेर हामीले त बङ्गाललाई खतरा पार्यौँ भनेको तर हामी आँखा आफै खतरा भएर अलग अलग भयौँ। तर आजको दिनमा महाराष्ट्रमा शिवसेना र कङ्ग्रेस मिल्न सक्छ भने जुन आमाको गर्भमा 9 महिना बसेर आमाको 10,000 दुध खाएका त्यो आमाको लास नल्याउन दिन सक्ने विमल गुरुङ र मन घिसिङ मिल्नु सक्छ भने विनय तामाङ र रोहित थापा किन मिल्नु सक्दैन? यो समयको माग हो। 2017 भुल बुझा भएको थियो तर आज नयाँ सोच नयाँ विचार जहिले पनि हामीलाई ठगिने काम भयो हामी ठगिने रहेको छौँ झन् विशेष हामी डुवर्स त ठगिएकै जग्गा हो र आज डुवर्सको तर्फबाट मेरो एउटा बानी छ सबैले अघि मलाई सोध्दै थियो कति गाडी आयो तपाईँहरू भनेर मेरो चाहिँ एउटा बानी छ एक्लै आउँछु एक्लै जान्छु र एक्लै काम गरेर समूह बनाउँछु मलाई त्यो देखावटीमा मलाई मन पर्दैन क्या र सायद आज यहाँ प्रेस मार्फत म एउटा भन्न पनि चाहन्छु अहिले एकछिनमा फेसबुकमा कति गालीहरू आउँछ होला है कति करोडमा बिक्री भयो भन्छ होला आज विनय जोजोले रोहितलाई कति दिएछ र रोहित फेरि विनय खेमामा गयो भन्छ होला तर म पैसामा बिक्ने मान्छे होइन साह्रै जोत्यो 2009 बिजेपीले जोत्दा 9 पनि गयो 14 पनि गयो नेपालि 19 पनि आयो तर अहिले पनि खालि जोत्ने काम मात्रै भइरहेको छ। पार्लियामेन्टमा एउटा कुरा गर्छ एक दिन दोस्रो दिन दोस्रो कुरा गर्छ झन् अघि त मैले यहाँ आज विमल खेमाको अघि लाइभ हेर्दै थिएँ एउटा बिबी बजगाई भनेर झन् पुरा जोत्दै रहेछ क्या यति साह्रो जोत्दैछ अब जोतेर जनता जोतिँदैन नि जनता सचेत भइसकेछ हो हामीलाई गोर्खाल्यान्ड चाहिएकै हो तर गोर्खाल्यान्डको सँगसँगै डेभलपमेन्ट पनि चाहिने हो कि होइन भन्नु त आज पाहाडमा महाकाल बाबाको कसम खाएर 2019 इलेक्सनमा राजु विष्ट र बिबी बजगाई यो चौरस्ताको मलाई थाहा छ महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड ल्याउँछु भन्ने मान्छेहरू त अहिले संसदमा गएर गोर्खाल्यान्डको ल्यान्ड गफ पनि भन्न सकेको छैन र आज हामी गोर्खाल्यान्ड माग्ने पन्थीलाई चाहिँ म आज के भन्न चाहन्छु भने हामीले गोर्खाल्यान्ड माग्नेहरूले चाहिँ पहिला बिटिसीमा जानुपर्छ बिटिसी बोडोल्यान्ड टेरिटोरियल काउन्सिलमा जानुपर्छ त्यहाँ गएर हेर्नुपर्छ आज एउटा राज्य माग्दाखेरि राज्यभित्रको इन्फ्रास्ट्रक्चरहरू सब तयार भइसकेको हुनुपर्छ नि आज बोडोल्यान्डमा गएर हेर्नुहोस् त उनीहरूको एसेम्ब्ली हाउस उनीहरूको स्टेट युनिभर्सिटी उनीहरूको ट्रान्सपोर्ट सबै भइसकेको छ वेयरएज सबभन्दा पुरानो आन्दोलन हाम्रो आज पनि हाम्रोमा यदि भोलिको दिनमा राज्य केन्द्र सरकारले राज्य चलाउन लागि लु अलग राज्य गोर्खाल्यान्ड दियो भने हाम्रो एसेम्ब्ली चाहिँ कहाँ छ चौरस्ताको कलपटामा बसेर हामीले बिलहरू पास गर्नु त्यसैले गर्दाखेरि मुद्दा हाम्रो गोर्खाल्यान्ड हो हामीलाई गोर्खाल्यान्ड चाहिन्छ किनभने हामी गोर्खा हौँ गोर्खाको प्रत्येकको सपना गोर्खाल्यान्ड तर गोर्खाल्यान्डको साथ साथमा हामीलाई डेभलपमेन्ट पनि चाहियो नि र मैले जुन प्रकारले हेरिरहेको छु राज्य सरकारसँग मिलेर अहिले जुन स्टेट युनिभर्सिटीहरू ल्याउने काम हुँदैछ जुन डेभलपमेन्ट कामहरू हुँदैछ र डेभलपमेन्टको साथ साथै हामी गोर्खाल्यान्डको लागि पनि हामी आज भन्छ होला उनीहरूकोमा गोर्खाल्यान्ड भन्ने उनीहरूकोमा के अधिकार छ के हक छ भन्छ होला तर 400,000 भोट दिनेको मात्रै गोर्खाल्यान्ड भन्ने अधिकार होइन सारा भारतका 1,05,00,000 जनताको अधिकार नै गोर्खाल्यान्ड हो र हामी पनि माग्छौँ गोर्खाल्यान्ड तर हामी जनतालाई ढाँटेर होइन हामी साँचो बाटो डेभलपमेन्टको साथसाथ हामी गोर्खाल्यान्ड माग्छौँ र आज यो पहिलो भेटघाट धेरै कुरा नबोलौँला समय आउँछ बोल्ने बोल्दा बोल्दा कर्म पनि गर्न जानुपर्छ र आज म डुवर्सको पक्षबाट डुवर्सको भन्दा पनि विशेष गरी रोहित थापाको पक्षबाट आज म हाम्रो नयाँ सोच नयाँ विचार अध्यक्ष श्रीमान विनय तामाङलाई समर्थन जनाउँदै भोलिदेखि नै यो गोर्खा जनमुक्ति मोर्चा
मलाई त यस्तो लाग्छ के को विनय तामाङ के को विमल तामाङ नि गोर्खा जनमुक्ति मोर्चा गोर्खा ल्यान्डले नै पार्टी चाहिँ अब हामी बाटोमा निस्केर हामीले नयाँ सोच नयाँ विचार राखौँ भन्दै मेरो आजदेखि यो समर्थन छ र सबैलाई फेरि एकपल्ट जय गोर्खा जय गोर्खाल्यान्ड जय जुहा। भर्खरमा त रोहित भाइले कम्तीमा धेरै ज्ञानवर्धक र भविष्यलाई सूचित गर्ने कुरोहरू जनाउनु भयो। आज तपाईँ हामी सबै गोर्खाल्यान्ड अलग राज्यको निम्ति नै आएका हौँ। म तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु किन मभन्दा धेरै कम उमेरकाहरू पनि देख्दैछु। म 86 आन्दोलन यहाँ 28 महिना भयो डुवर्समा पनि भएको हो, डुवर्समा पनि धेरै ज्यानमालको क्षति भएको थियो। मेरै आँखाको अगाडि बिरपाडा हाई स्कुल जलेको पनि मेरो आँखाले देखेको हो। पुलिसको गोलीले बेलुकी पख ग्वाला दाजुभाइहरू त्यहाँनिर मरेको पनि मेरो आँखाले देखेको हो। त्यति बेला मलाई राति दार्जिलिङबाट आएको मेसेन्जर भनेर एरेस्ट पनि भएको थियो। त्यसले गर्दाखेरि आन्दोलन त्यति बेलादेखि नै मैले एउटा हटेर आएको तर 2017 जुन प्रकारले यहाँ आन्दोलन भयो सबैले यसलाई चाहिँ ग्लोबल मुभमेन्ट भन्यो, संसारभरिको गोर्खाहरू एक भएर चाहिँ लडाइँ लडेको भन्यो हो। फेसबुक र सोसियल मिडियामा त संसारभरि नै भयो तर जुन चाहिँ मैदानमा भने सायदै म आज त्यो सत्य कुरोलाई राख्नु म चाहन्छु। 105 दिनको बन्द केवल पाहाडमा भयो तर जो शहीदहरू भए त्यो 1.5-2 महिनाभित्रमा त्यसको कुरुक्षेत्रको मैदान चाहिँ यही दार्जिलिङ बजारको गोलघरदेखि उही सिंहमारीको टिओपीभित्रमा भएको छ, 2 किलोमिटरभित्र मात्र भएको छ। जतिजना मान्छे मऱ्यो 2 किलोमिटरबाट मा शहीद भयो। यसलाई ग्लोबल मुभमेन्ट भन्दैन, ग्लोबल मुभमेन्ट हो भने भारतको अन्य प्रान्तमा पनि गोर्खाल्यान्डको लागि मर्नु पर्थ्यो, दार्जिलिङकै अरू क्षेत्रमा पनि मर्नु पर्थ्यो। तर त्यस बेला चाहिँ यही गोल गर्दाखेरि ऊ यति डाँडासम्म भित्रमा मात्रै मान्छे मरेको छ, हाम्रो जाति मरेको छ, यसलाई ग्लोबल गर्दा र यो कुरोमा कतिवटा मिलेन, सोचाइ मिलेन। भाइलाई याद छ म पार्टीमा एउटा विमल गुरुङज्यूको निर्देशमा चल्ने व्यक्ति हो, डुवर्समा पनि म धेरैपल्ट आएर इन्चार्ज भएर बसेँ, सिलगढीको पनि इन्चार्ज भएर बसेँ, हाइवेको पनि इन्चार्ज भएर बसेँ। तर त्यो आन्दोलनले अलिकति हाम्रै मानिस मात्रै मर्ने ज्यादा देखियो अनि अलिकति एउटा कुनै निर्दिष्ट रूपले आन्दोलन नभएकोले गर्दाखेरि त्यस बेलाको पहाडलाई बचाउनको निम्ति हामीले एउटा सोच लियौँ र त्यो सोच मुताबिक पहाडलाई बचाउन सक्यौँ। अन्यथा यदि त्यति सोच हामीले नराखिएको भए सायद आज पहाडको दृश्य अर्को भएर गइसकेको हुन्थ्यो र यहाँ अधिकांश यहाँको जनताहरू कोही नेपालतिर गइसकेका हुन्थेन होला, कतिजना मरिसकेका हुन्थेन होला, कतिजना जेलभित्र हुन्थ्यो होला। तर बाहिर बसेर आन्दोलन गर्नु सजिलो छ तर जुन जग्गामा एपिक सेन्टर भनिन्छ त्यहाँ चाहिँ आन्दोलन गर्नु साह्रो पनि छ। त्यसले गर्दाखेरि जे होस् त्यो विगतको कुरोलाई नकोटाउँ, अहिले पनि दाग हामीमाथि लागिरहेको छ अनि म बारम्बार म यो भन्न चाहन्छु लडाइँ लड्नु छ भने मैदानमा आएर लड्नुपर्छ, बाहिर बसेर लडाइँ लड्नु सकिँदैन। अनि फेसबुकमा त के भयो अहिले नै म त अस्ति भन्दै पनि थिएँ, अब फेसबुकबाट नै गोर्खाल्यान्ड दिने रहेछ, फेसबुकबाट नै होम मिनिस्टरलाई माग्दा पनि भयो, फेसबुकबाट नै प्राइम मिनिस्टरलाई माग्दा पनि भयो, जे गर्दा आन्दोलन फेसबुकमै गर्नुपर्छ, भोलिको दिनमा माथि पार्लियामेन्टबाट पास गरेर अर्डर पनि गोर्खाल्यान्डको चाहिँ फेसबुकमै आउने रहेछ। अब त्यो यस्तो भइसकेको छ अहिले फेसबुकमा मुभमेन्टमा पुगिसक्यौँ हामी। हुन त यो पनि अलिकति एडभान्स हो, राम्रो हो, मान्छे पनि नमर्ने, स्ट्याक पनि दुःख पनि नपाउने, फेसबुकबाटै सबै पाउँछ भने त यो राम्रो हो। तर एउटा कुरो जान्नुपर्छ, वास्तविकता र यथार्थ के छ त्यो बुझ्नुपर्छ। अहिले घडी हामीले हाम्रो यो क्षेत्रलाई कसरी राम्रो बनाउनु पर्ने, आफू र आफ्नो जातिलाई, आफ्नो समाजलाई, आफ्नो परिवारलाई, आफ्नो छरछिमेकलाई
कसरी बलियो बनाउनु पर्ने त्योपट्टि जानुपर्छ, किनभने पहाडको 105 दिनको स्ट्राइकले पहाडको मान्छे कति धनी रहेछ त्यो सबै छलङ्गै भएको छ। त्यसले गर्दाखेरि हामी इकोनोमिकली पनि साउन्ड हुनुपर्छ, एडुकेसनली पनि साउन्ड हुनु पऱ्यो, सबै क्षेत्रबाट हामी साउन्ड भएर आउनुपर्छ। र यसोसले गर्दाखेरि यो लडाइँ जित्नुको निम्ति हो भने अहिले उहाँले बिटिसीको कुरा गर्नु हुँदै थियो अरोहित भाइले, म तिनपल्ट उनीहरूको सेमिनारमा पुगेको व्यक्ति हो, त्यहाँ हेर्नुहोस् त सब कुरो उहाँले भनेको कुरो तपाईँहरू यदि श्रीरामपुर काट्ने बित्तिकै उनीहरूको हेडक्वार्टर कोक्राझार हो सब छ, भोलिको दिनमा त्यो बिटिएसीलाई काटेर गभर्मेन्ट अफ बोर्डर लाइन भन्यो भने पनि हुन्छ त्यहाँ, के गर्दा हुन्छ, तर हाम्रोमा के छ, केही पनि छैन। त्यसले गर्दाखेरि पहिला कुरो घरेतिर घर बनाउनु आवश्यक छ, बार्नु आवश्यक छ, सब कुछ भइसकेपछि पो अँ त्यहाँदेखि लडाइँ लड्नु सकिन्छ। र यो प्रकारले हामी सोच्छौँ र अहिले चाहिँ घडी म तपाईँहरूलाई जल्दो मल्दो समस्यामा म ध्यान दिइरहेको छु, अनि जो तपाईँहरूलाई पनि अवगत गर्छु, अनि तपाईँहरूबाट पनि त्यही सहायता र सहयोगको म अपेक्षा पनि राख्छु। एक हो एनआरसी, तपाईँहरूले सुन्नु हुँदैछ, तपाईँले एनआरसी सुन्नु हुँदैछ, एनआरसी कतिजनाले यसलाई सिरियसली लिँदै होला, कतिजनाले हावा उडाउँदै पनि होला। आसाममा 19 लाख मानिसहरू बेघर भयो, मतलब एनआरसीले छुयो अनि उहाँहरू भारतीय नागरिक होइन भनेर प्रमाण गरिदियो। त्यसमा गोर्खाहरू पनि छ, आदिवासी पनि छ, बोडो पनि छ, आसामिज पनि छ, बिहारी पनि छ, मारवाडी पनि छ, बङ्गाली पनि छ, हिन्दू पनि छ, मुस्लिम पनि छ, क्रिस्चियन पनि छ, सबै छ। अहिले फेरि सिटिजनसिप एमेन्डमेन्ट बिल अब पास गर्नु आँटेको छ यो विन्टर सेसनमै, त्यो पास गर्ने बित्तिकै हाम्रो हालत के हुन्छ, म अनि मेरो पार्टी, हाम्रो पार्टी एनआरसीको विरोधमा छैनौँ। हो भारतको नागरिकता भएको नागरिक भएकोले हामीलाई भारतीय नागरिकता दिनुपर्छ, हामी त्यसमा माग्छौँ, तर त्यो भारतीय नागरिकता दिलाउनुको निम्ति जुन कमिसनले प्रोसेस थाल्दैछ त्यो प्रोसेसको चाहिँ हामी विरोधमा छौँ, त्यो प्रोसेस गडबड छ। आज बाजे भारतको, बाउ पनि भारतको देखाइरहेको छ, छोरा र छोरी बुहारी चाहिँ फेरि भारतको छैन, नागरिकताबाट हटाइरहेको छ। 1938 सालको कागजपत्र देखाउँदाखेरि पनि ऊ विदेशी भइरहेको छ, यो प्रोसेस। र आज तपाईँले सिलगढी तराई र डुवर्स र पाहाडलाई हेर्नुपर्छ, त्यो 11 कागजपत्रहरूमध्येमा एउटा कागज देखाउनु पर्ने तपाईँले जमिनको कागजपत्र हो, 11 कागज त देखाउनुपर्छ, तपाईँ भारतीय नागरिक हो भनेर प्रमाण गर्नुको निम्ति 11 कागज मागेको छ। त्योमध्ये लिगेसी डाटा त तपाईँहरूको बाउको बाजेको देखाउनु त तपाईँले सक्नु सक्नुहुन्छ, सक्नु हुँदैन, लु सक्यो अरे, तर तराई डुवर्स र पाहाडको मान्छेको लागि यो चाहिँ घातक छ कि एउटा कागज चाहिँ जमिनको छ। अनि जमिन आज गोर्खा होस्, बोडो होस्, कोची होस्, आदिवासी होस्, मेची होस्, टी गार्डनमा पनि भेटौँ, म्याक्सिमम् टी गार्डनमा छ, चियाबारीमा छ, अनि चियाबारीमा चाहिँ तपाईँहरूको कागजपत्र छ, मेरो छ, हाम्रो छ। अनि भोलि एउटा कागज फेल हुँदाखेरि आज चियाबारीमा बस्ने सबका सब विदेशी हुन्छ, त्यो एउटा कागज पढ्छ। र आज चाहिँ त्यो नि एनआरसीको हामी विरोध केले गरेको, मेरो भनाइ, मेरो पार्टीको भनाइ चाहिँ तराई डुवर्स र दार्जिलिङको चिया बगान, सिन्कुना बगान, डिआई फन्ड एरिया, डेभलपमेन्ट एरिया, फरेस्ट भिलेजर्सहरूलाई चाहिँ पहिला पर्जा पट्टा दिइहाला भनेको, जमिनको मालिकाना हक देऊ, त्यो त्यसको लागि हामी लडाइँ लड्छु भनेको, आफ्नो हुनु पऱ्यो नि पहिला, मेरो जमिन मेरो हो, आज कमानमा बस्नेले कसरी भन्नु सक्छ, हेर्नुहोस् एउटा मान्छे मर्दा त म्यानेजरलाई लेख्नुपर्छ, जमिनमा गाड गाड्नुको लागि म्यानेजरलाई लेख्नुपर्छ पर्मिसन। त्यसले गर्दाखेरि आज एनआरसीबाट हामी जसरी आसाममा 19 लाख छुट्टियो अरे, आज तराई र डुवर्स र दार्जिलिङबाट छुट्यो भने चाहिँ कसको लागि गोर्खाल्यान्ड थिए, यतिको लागि गोर्खाल्यान्ड कसले दिन्छ, यत्रो कराउँदा त दिएको छैन भने झन् घटेर यति हुँदा त के दिन्छ। त्यसले गर्दाखेरि आँखाको अगाडि आएको चिज चाहिँ यो एउटा एनआरसी, र आज तपाईँ हामी एनआरसीलाई पनि विरोध गर्दै हाम्रो प्रथम लडाइँ के हुन्छ भने तराई र डुवर्स र पाहाडको चियाबारी र जसकोमा
सिङ्गुना बगान होस् सिङ्गुना बगान तपाईँहरूकोमा छैन, डिआई फन्ड डेभलपमेन्ट एरिया पनि तराई र डुवर्समा छैन, तर चियाबारी त छ नि त, पाहाडमा पनि चियाबारी छ, डिआई फन्ड डेभलपमेन्ट एरिया छ, के अरे हाम्रो सिङ्गुना बगान छ, अर्को फरेस्ट भिलेजेस तपाईँहरूकोमा पनि छ हाम्रोमा छ। अब यो पर्जापट्टा चाहिँ पहिला हामीले हाम्रो मान्छेको लागि दिलाउन सक्नुपर्छ यो लडाइँ। अस्ति भर्खरै मात्र कलकत्तामा अस्ति पनि भएको थियो मिटिङ, टी बोर्ड अफ इन्डिया टी एडभाइजरी काउन्सिलको मिटिङ भएको थियो, म त्यो हिजो मात्रै फर्केर आएको कलकत्ताबाट, त्यहाँ मैले यही पोइन्ट एउटा रेज गरेको थिएँ, मतलब थुप्रो पोइन्ट भयो तर मैले इम्फेसिस एउटा इम्पोर्टेन्स त्यहाँ दिएको हो। तपाईँहरू टी बोर्ड अफ इन्डिया गभर्मेन्टको एउटा स्ट्याचुटरी बडी हो, त्यसले गर्दाखेरि तपाईँहरूको कमर्स मिनिस्ट्रीले राखेको छ तपाईँहरूलाई, तपाईँहरूको माध्यमबाट पनि पर्जापट्टाको कुरा गर्नुहोस् लेख्नुहोस्, हाम्रो माध्यमबाट पनि लेख्छौँ हामी पर्जापट्टाको लागि हामी लडाइँ लड्छौँ, प्रत्येक बगानको मानिसले जमिनको मालिकाना हक पाउनुपर्छ भनेर मैले त्यहाँ राखिदिएको छु। त्यसले गर्दाखेरि हाम्रो लडाइँ त्यो पनि हुन्छ एउटा। हेर्नुहोस् आज म तपाईँहरूलाई यो भन्न चाहन्छु, आज गोर्खा जातिकै प्रसङ्गमा भन्नु हो भने 11 जातिलाई जनजातिको दर्जा दिन्छु भनेर अहिलेदेखि भनेको होइन, अहिले पनि छैन। अब एनआरसीको कुरामा हामीले के मागेको छौँ, हाम्रो पार्टीको स्ट्यान्ड हो हाम्रो जातिहरूलाई चाहिँ अरिजिनल इन्हेबिटेन्टको दर्जा दिनुपर्छ, भनेको चाहिँ रैथानेको दर्जा दिनुपर्छ र प्रोटेक्टेड लिस्टमा हाला भन्नु चाहेको नि, यो कुरोहरू हाम्रो छ। र विशेष गरेर तपाईँहरूलाई म आजदेखि उसो सिलगढी तराई डुवर्समा हामी एक्टिभली आउँछौँ, तपाईँहरूले को जग्गामा पनि आज तपाईँहरू आउनुभयो, अब हाम्रो काम हो तपाईँहरूको जग्गामा गएर अन्य तपाईँहरूको छर छिमेकीलाई पनि बुझाउने सम्झाउने, मेरो कसैसँग दुश्मन छैन, आज मैले केही राजनैतिक लाभ उठाउनुको लागि पनि मैले तराईमा हात हालेको होइन, डुवर्समा हात हालेको होइन, तर यति यदि हो कि भोलि दार्जिलिङको पाहाडको जनतालाई मैले बताउँदाखेरि तपाईँहरूले पनि मलाई औँला उठाउन सक्छ कि अँ तपाईँले सक्थ्यो रहेछ त, पाहाडलाई मात्रै हेर्नुभयो त, तराई र डुवर्सलाई पनि सक्ने थियो रहेछ त, तपाईँ किन नआइदिएको भने एउटा कलङ्क लाग्छ एउटा लाङ्छाना लाग्छ भन्नुको हेतु हामी सदैव तपाईँहरूलाई हेरिरहेको छौँ। अनि आज हेर्नुहोस् मैले अघि पनि सुने अस्ति पनि सुन्दैछु, गोर्खाल्यान्डको आन्दोलनमा धेरैजनाको केस लागिरहेको छ, धेरैजना धाउनु परिरहेको छ, धेरैजनाले आफ्नो पैसा खर्च गरेर धाउँदैछ, तर यहाँनिर पाहाडमा हो भने अहिले 90% पैसा दिनु परेको छैन, केस त धाउनु पर्दैछ, तर भोलिको दिनमा अलिपुरद्वारको केस होस्, मालबजारको केस होस्, जलपाइगुडीको केस होस्, यसको लागि पनि हामी विचार गरिदिन्छौँ, हामी गएर शहीदको घरमा बस्ने के अरे गएर भेट्ने, जेलमा गएको मान्छेको घरमा गएर भेट्ने त्यो देखावटी क्यामेरामा चाहिँ गर्दैनौँ, देखावटी चाहिँ हामी क्यामेरामा चाहिँ गर्दैनौँ। अस्ति गऱ्यो 2-3 मैले देखेँ, कुनै कति महिना डुवर्सको भाइ पसेको छ अरे जेलमा, त्यहाँ गएर आमा बाउलाई भेट्यो अरे, अरे म त भन्छु त्यहाँ गएर आमा बाउलाई भेट्नुभन्दा अगाडि चाहिँ बरु उकिलको खर्च देऊ, जलपाइगुडीमा जाऊ निकाल सोर्स लगाऊ, त्यो पो त त्यो टिभीमा देखेर स्याँ स्याँ हुँदै उकालो हिँड्दै गरेको पनि देखेँ मैले, हामी त गएको कुनै कति महिना भयो अरे हेलेन अरे, 217 जेल 2017 भएको थियो पाहाडको, 217 17 सायद 10 मैले पैसा दिनु होला, तर 207 त पैसा दिएर निकालिदिएको होला, कोही 3 बसेर कोही 4 बसेर कोही 5 बसेर, त्यो त लेखेर माग्यो भने म दिन्छु। त्यसले गर्दाखेरि तर हामी जेलमा बस्दाखेरि चाहिँ कसैले गर्दैन है, हामी जेलमा बस्दा चाहिँ उकालो हेरेर पर्खिनु पर्थ्यो कसले पनि निकालिदिन्छ कि भनेर, तर आफू नै जेलमा बसेकोले गर्दा त्यो जेलको अनुभव भएकोले गर्दा एक दिन काट्नु जेलभित्र काट्नु कति साह्रो छ त्यो चाहिँ जेलभित्र बस्न थाहा हुन्छ, विस्थापित भइरहेको छ, सुन्दैछु नेपालतिर कति दुःख पाइरहेको छ अरे, आउनु कोसिस गर्छ रोकिहाल्छ, नडराउनु आउनु, आउँदाखेरि यसो मलाई चाहिँ खबर गर्नु, म यहाँ मिलाउने काम मेरो मिलाउने काम हो, घरमा हालिदिने काम मेरो, तर छुटुक्कै आएर फेरि गडबड भयो भने चाहिँ म जान्दिनँ, तर मलाई चाहिँ भन्नुपर्छ पहिला भने भने गरिदिने हो। त्यसले गर्दाखेरि आफ्नो गाला आफ्नो लपेटा माया लाग्छ हो, मलाई दाग त लाग्छ, अहिले त झन् केटीहरूको नाम पो दिएको छ मलाई त, मलाई र अनितलाई, अनितलाई अनिता भन्छ मलाई बिनिता भन्छ, फेसबुकमा हेर्नुहोस् न अनिता र बिनिता भन्छ,
होला म अनिता होला बिनिता होला केही पनि छैन हामीलाई भन्नुको लागि म पढ्छु फेसबुक त तर म जवाब दिँदिनँ अरूले पनि नजिकबाट देखेको म पनि नजिकबाटै देखेको पहिला त डेलिगेसनमा जाने म पनि हो है नरेन्द्र मोदीलाई चारपल्ट भेट्ने त डेलिगेसनमा म पनि हो नि फेरि अस्तिको दिन हिजो आजको पेपरमा आएको छ राजु विष्ट भाइले यसो गरेर मेमोरेन्डम दिएको त्यस्तो मेमोरेन्डम त हामीले चारपल्ट यसरी देखाएर खिचेको हो मेमोरेन्डम के हुन्छ मुनि के हाल्छ त्यो हामीलाई नसिकाइ पनि हुन्छ त्यो आँखा छल्ने काम र हिमाल दर्पणमा देखाएर चाहिँ आँखा छल्ने काम चाहिँ गर्नु हुँदैन।